छोरा कस्तो छ सिलगढीमा छ तपाईँ ठिकै हुनुहुन्छ हजुर म सन्चै छु मेरो भाइहरू उच्चमा बस्दैछ भनेर आज हेर्नु आएको अनि म त भोलि दिल्ली जाँदैछु यो खोल्छु ल आन्टी दिल्ली जाँदैछु भाइहरूलाई त भेटिरहेको अनि हामी यो सबै मुद्दामा हामी सबै एक हो सबैजना को पनि छुटेको छैन को पनि छुटेको छैन यो जुन चाहिँ भिजन छ सबैजनाको एउटै हो सो उहाँले आफ्नो पहल गरिरहेको छ त्यसमा पनि म डेमोक्रेसीमा एकदमै अलाउड हो अनि हामीले एक्सेप्ट गर्नुपर्छ भन्नु चाहिँ मलाई के मात्रै चाहिन्छ भन्दाखेरि आफ्नो हेल्थ ख्याल गर्नुपर्छ है हाम्रो मदन सर जो चाहिँ म कहिले पनि बिर्सिनु सक्दिनँ किनभने त्यो समयमा 2007मा 2008मा हाम्रो सहारा कोही थिएन है मेरो परिवारकै घरहरू भत्कायो बिजनेस भत्कायो म त लाचार भएँ डिप्रेसनमा पनि पुगेँ त्यति बेला मदन सरले ग्लेनरिजलाई यस्तो नगर्नु पर्थ्यो यो चाहिँ हाम्रो एउटा गोर्खा जातिको सान हो भनेर बोलिदियो क्या अनि आइ एम सो ग्रेटफुल है त्यस कारण उहाँको पनि म यहीँ अफिसमै आएको थिएँ रिस उठेर विमल गुरुङको पोस्टरहरू च्यातेको थिएँ त्यो समयमा होइन सो शहीद चाहिँ हुनु हुँदैन जस्तो लाग्छ आइन्दादेखि बुझ्नु भएन एकैजना पनि होइन बाँचेर मिलेर कसरी हुन्छ आफ्नो आफ्नो इगो पार्टी छँदैछ तर त्यो पनि पैतालामा राखेर पैताला पनि राखेर अनि जुन चाहिँ हाम्रो आजसम्म मुभमेन्ट क्या अग्रेसिभ होइन गभर्मेन्ट त्यो बचाउने स्ट्राइक गरेर आफ्नै मान्छेलाई दुखाउने है भोक हडताल गर्ने यस्तो गरेर चाहिँ हामी किनभने यो काम लागेन नि त विगतको 35 सालमा सो अब चाहिँ अलिकति एउटा क्रिएटिभ खाले मुभमेन्ट अनि मलाई चाहिँ यसमा चाहिँ फ्री टिबेट मुभमेन्ट छ नि कति राम्रो एक्सेप्टेबल क्या बाई एभ्री वान होइन अलिकति उनीहरूको त्यो आफूलाई उत्यो गर्ने कोलाई उत्यो अग्रेसिभ होइन तर क्रिएटिभ होइन बेङ्गोलिजहरू जुन चाहिँ भद्र लोक छ उनीहरूलाई पनि हामीले कसरी चाहिँ जित्ने हाम्रो सोच विचार सो 2-3 डकुमेन्ट्रिजहरू पनि बनाउँदैछु होइन A day in the life of a tea garden worker. हाम्रो आमाहरू उठेकोदेखि लिएर दिनभरि काम पानी झरीमा सुतेकोदेखि लिएर बेङ्गलीमा बुझ्नुभयो अनि क्यालकाटामै हाम्रो यो यस्तो खाले स्क्रिनिङ क्यालकाटामै हाम्रो यस्तो खाले डिबेट कुरा बुझ्नुभयो क्यालकाटामै दिल्लीमा पनि पोलिटिकल पार्टी मात्रै होइन तर हामी सबैजना political, non-political. Sharma Bhai is a talented person. He is for Darjeeling, Pahar, a star. Bikram Bhai is हाम्रो स्टारहरू हो होइन तर आफ्नो गर्दाखेरि ठिकै हो डेमोक्रेसीमा पाउँछ तर कति राम्रो नि हामी मिलेर गर्नु सकेको भए होइन अनि प्रेसर मात्रै अब हाम्रो प्रेसर नि होइन आधी एमपी 500+ होइन 105 दिन बन्द भयो हाम्रै मान्छेलाई कस्तो प्रब्लम भयो सिलगढीदेखि उता रमाइलो दुबई पुगेको जस्तो लाग्थ्यो यहाँ चाहिँ लथालिङै सिलगढी जाने बित्तिकै बुझायो तर पनि दिल्लीलाई के असर परेन क्यालकाटामा बसेको असर परेन सो हाम्रो थिङ्किङ चाहिँ क्रान्तिकारी हुनुपर्छ तर त्यो यस्तो खाले क्रान्तिकारीदेखि शहीद बनाउने क्रान्तिकारीदेखि चाहिँ हामीले मिलेर होइन सो मेरो रिक्वेस्ट हो है तपाईँहरूको यो चाहिँ प्रोग्राममा म हस्तक्षेप गर्नु आएको होइन मेरो भाइ घरमै आइरहन्थ्यो होइन म त लागेको थियो हामी पछि सँगै काम गर्छ भनेर होइन तर पोलिटिक्सले छुट्याउँदो रहेछ क्या जबसम्म पोलिटिक्समा थिएन घरमा आएर बस्यो खायो पोलिटिक्समा बस्ने बित्तिकै चाहिँ पोलिटिक्सले डिभाइड गर्दो रहेछ रिलिजनले पनि डिभाइड गर्छ पोलिटिक्सले पनि डिभाइड तर मेरो चाहना चाहिँ तपाईँहरूसँगै फ्युचरमा काम गर्ने अनि म
म दिल्ली जाँदैछु, दिल्लीमा पनि मलाई कसले पनि बोलाएको छैन, मेरो औकातै छैन दिल्लीमा पर्सनली। र म गएर चाहिँ त्यहाँ महेन्द्र पी लामाज्यू, मुनिष तामाङज्यू, जुएल राई होइन, अनि मलाई चाहिँ लागेको थियो क्या तपाईँहरू पनि क्या सौभागी भएर एकअर्कामा उत्यो नभएर तर एकतामा हामीले गर्नु सक्यौँ। म आइडियलिस्टिक होला होइन, म एउटा ड्रिमर क्या, सपना देख्ने मात्रै होला, तर मेरो इन्टेन्सन चाहिँ क्लियर छ होइन। तपाईँहरूको म आजको दिन म किन आएको भन्दाखेरि मलाई दिल्ली म जान्छु होइन, अनि त्यहाँ त्यो अरेन्जमेन्ट म 15-20 दिनको लागि त्यहाँ अफिसै सेटअप गर्दैछु होइन। मलाई किनभने त्यो खालि इन्फ्रास्ट्रक्चर चाहिन्छ। त्यहाँदेखि हामीलाई अस्ति हाम्रो पर्मानेन्ट के भन्छ 6 सेड्युल्डको टाइममा हाम्रो कास्टको दाजुभाइहरूलाई प्रब्लम भएको थियो होइन। टिबेटन कम्युनिटी रिप्रेजेन्टेसन थिएन, मरवाडी बिहारीको रिप्रेजेन्टेसन थिएन होइन। सो मेरो चाहना चाहिँ त्यो, अनि म तपाईँहरूलाई पनि त्यहाँ कुरा गरेर निम्ताउँछु होइन। हुनु त तपाईँहरूको 3-4 फुट छ, प्रताप दाजु त हुन्छ होला, तर तपाईँहरू पनि आएर एउटा कलेक्टिभ, किनभने टार्गेट चाहिँ त्यही हो नि त, गोल पोस्ट चाहिँ एउटै हो नि त। हामी एक टिम हो, गोल पोस्ट त्यही हो, तर तपाईँहरूको गोल पोस्ट उता, मेरो गोल पोस्ट त्यहाँ गऱ्यो भने त हाम्रो जाति के हुन्छ। सो मेरो माई भाइ I want to come होइन एन्ड टु टेल यु द्याट टेक केयर अफ यर हेल्थ। हामीलाई शहीद एसपी शर्मा चाहिँदैन, हामीलाई जिउँदो एसपी शर्मा चाहिन्छ होइन। अनि म तिम्रो लागि प्रार्थना गरिदिन्छु क्या तिम्रो हेल्थ राम्रो हुन्छ भनेर, तिमी त्यो। अनि म दिल्ली गएर जब म पुग्छु होइन, म निम्ताउँछु। अब त्यो निम्ताउ एक्सेप्ट गर्नु आन्टीहरूको पार्टी हो, तपाईँहरूको आफ्नो हुन्छ होइन। र आजको दिन सन्डे भएर प्रार्थना गरिकन तपाईँलाई भेट्नु मात्रै आएको। एन्ड माई बेस्ट विसेस फर यु। त्यही भएर चाहिँ एउटा इट्स गुड जेस्चर कि कतिवटा विषय भन्नुभयो यसमा। हामीले पनि कतिपय विषय लाग्छ नि, शहीद हुनु कसलाई मन लाग्छ भन्नुहोस्, त्यो रहर गर्ने विषय होइन। आमरण अनसन गर्नु कसलाई मन लाग्छ, त्यो रहर गर्ने विषय स्पिरिचुअल एक्सर्साइज। अब यहाँ जुन प्र्याक्टिस गर्नु आवश्यकता किन पऱ्यो, सायद त्यो एसेन्स हामीले बुझाउन सकेको छैनौँ या त्यो बुझ्न चाहेको छौँ कतिजना जस्तो लाग्छ हामीलाई। जहाँसम्म मिलेर काम गर्ने कुरा छ, हामी प्रताप दाजुसँग हुँदाखेरि पनि मिलेरै काम गर्ने कोसिस गरेको नि। जति बेला त्यो दिल्लीको मिटिङ भयो 2021को अगाडि, त्यति बेला पनि मिलेरै काम गर्ने कोसिस गरेको। द इन्टेन्सन बिहाइन्ड जुन एक्टिभिटिज हुँदैछ नि, द्याट इज मोर इम्पोर्टेन्ट फर अस। इन्टेन्सन गर्दाखेरि जति बेला हामी देख्छौँ नि फ्याक्ट्सले एउटा चिज भन्दैछ अनि नेताहरू या मिटिङबाट आउटकम चाहिँ प्रेस विज्ञप्तिमा अर्कै चिज देखिँदैछ, द्याट्स द कन्सर्न। त्यसले गर्दाखेरि हामीले त्यो मिटिङमा पनि भनेको थियो 2021को अगाडि यो जुन एभिडेन्सहरू आउँदैछ त्यो एभिडेन्सले चाहिँ तपाईँको स्टेटमेन्टलाई सपोर्टै गरेको छैन। हामी त्यो राजनीति कसरी गर्नु, जनतालाई कसरी ठग्नु। अनि अहिले पनि जुन भयो हेर्नुहोस्, लास्ट 1 महिनादेखि जुन इन्टेन्सिटी हामीले मिडिया अगाडि राख्दैछौँ, जुन कोसिस राख्दैछौँ, कुन एप्रोचले हामीलाई एन्सर दिँदैछ देख्नुहुँदैछ तपाईँले, त्यो पब्लिकले पनि देखिरहेको छ। त्यो एप्रोचमा प्रब्लम देख्छौँ हामीले, किनभने अपोजिसनले प्रश्न गर्दा त्यो प्रश्नको एन्सर होइन, प्रश्नलाई दबाउने कोसिस गरिँदैछ, मान्छे हिलो छेपाइ हुँदैछ। अनि द्याट इज रङ। त्यो राम्रो प्र्याक्टिसै होइन। अनि त्यहाँ गएर कसरी काम गर्नु, फेरि अब हामी पनि जनतालाई यो मतलब त्यो मिसगाइड गर्ने कुरा गर्नु, एभिडेन्सदेखि बाहिर गएर कुरा गर्नु, द्याट इज द प्रब्लम। भाइ द डिफरेन्स इज यो पालि हामी बाहिर बसेर त्यो घरभित्र के हुँदैछ स्पेकुलेट गर्नु सक्छ, स्पेकुलेट गर्नु। हामी त बाहिर छ नि त, तर त्यही घरभित्र गएर होइन उनीहरूसँग बसेर उठेर बसेर अनि जे त्यहाँ हुन्छ आएर खुलस्ता जनतालाई भन्नु चाहिँ इजन्ट हाम्रो ड्युटी हो, हाम्रो ड्युटी होइन। सो मैले चाहिँ के भनेको भन्दाखेरि बाहिर बसेर यो भएन त्यो भएन भन्दाखेरि पनि सौभाग्य भएर त्यहाँ जे कुरा हुन्छ होइन टोटल त्यो चाहिँ जनतालाई पस्किदिनु पऱ्यो नि त। होइन यिनीहरूको इन्टेन्सन ठिक छैन रहेछ होइन, तर बाहिर प्र्याक्टिस गरेको नि त हामीले प्र्याक्टिस गरेँ। मैले तपाईँलाई कतिपल्ट कल गरेँ, अल पार्टी किन बसेर हामी बात गर्दैनौँ भन्ने यो तपाईँले नि एउटै कल गर्यो, प्रताप खाती कसरी जानुभयो होइन द्याट्स डिफ्रेन्ट। त्यसको अगाडि हामीले बात गरेको थिएन, खातीसँग जोइन गर्ने बित्तिकै हामीले अल पार्टी बस्नुपर्छ, एटलिस्ट युनानिमस डिसिजन्सहरू हुनुपर्छ भन्ने। हेर्नुहोस् फर द सल्युसन हेर्नुहोस्, यसरी हामी एकअर्कामा सस्पेसन भएर होइन काम गर्नु भन्दाखेरि हेर्नुहोस् सस्पेसन भयो नि हाम्रो जिन्दगी नै हाम्रो सस्पिसियस भएर जान्छ, कहिले पनि हामीले ट्रस्ट गर्नु सक्दैन। तर
समय आयो अनि विगतको यो 35-40 साल सस्पेन्सनमै बित्यो। आजको दिन कल्पना गर्नुहोस् न, सुभाष घिसिङ र मदन तामाङज्यू मिलेर गर्नु सकेको भए कति गर्नु सक्थ्यो। तर दुईजनाकोमा पनि सस्पेन्सन थियो होइन। तर हाम्रो यो न्यू जेनेरेसनले चाहिँ नि होइन, न्यू जेनेरेसनले होइन, यो होला यङ पिपल होइन, विथ होल लाइफ एड, अनि हाम्रो यो जेनेरेसनले समय नष्ट गर्नु हुँदैन। You believe that, right? So instead of provoking, why can't we be in the team? उनीहरूको जे कुरा हुँदैछ हामी त्यहाँ छौँ, not via Pratap Khati or via Ajay Edwards. Be present there. Let us give unity a chance. किनभने disunity 35 साल दिइसक्यो हामीले त चर्चाको लागि त स्पेसै बनाएको नि, हामी त बातै गर्न चाहन्छौँ। हामीले त कहिले यो भनेन कि तपाईँहरू आफ्नो बाटो हिँड्नुहोस्, हामी आफ्नो बाटो हिँड्छौँ, कहिले भनेको छैन। वाइ नट वी डिस्कस, हामी त डिस्कस मोडमै छौँ। आजको दिनमा ओन्ली टाइम डिस्कसिङ लाइक दिस। आजको दिनमा होइन भाइ डिस्कसन अहिलेदेखि हो, बिफोर यु आर इन पोलिटिक्स हामी कति भेट्यौ होइन। तिम्रो भिजन र मेरो भिजनमा के अन्तर छैन। ओके नाउ होइन। सो वाट आई एम ट्राइङ टु से इज एबिजिएलले श्रेय कि जिएनएलएफले श्रेय त्योपट्टि नलागौँ न, किनभने मुद्दा डज नट बिलोङ टु माई पार्टी ओ योर पार्टी, इट बिलोङ्स टु इच वान अफ अस। सो यो पालि चाहिँ मैले भनेको त्यो अग्रेसिभ प्रकार होइन, हामीले त्यो ढाँचाबाट चाहिँ निकालेर होइन म यस्तो वी डोन्ट हेभ टु इन्भेन्ट द व्हिल। तर मैले जुन चाहिँ फ्री टिबेटको जुन चाहिँ गोराहरूले पनि फ्री टिबेट होइन एक्सेप्टेबिलिटी होइन त्यो खालि, किन आजको दिनमा हेर्नुहोस् मैले किन यो डे इन द लाइफ अफ टी गार्डन वर्कर, सिङ्ला बस्ती, सिङ्ला बजार होइन, झोपडी नै झोपडी, एउटा पक्का बिल्डिङ पनि छैन। 30 फिटको एउटा खोला छ यतापट्टि जोरथाङमा बाटो कत्रो ठुलो बिल्डिङै बिल्डिङ, ड्रोन सट माथि गएर टक्कै लग्यो भने छेल्ल्याङ्गै बुझ्छ हामी कति लचार, उहाँहरू कति। यो 30 फिटको उता जन्मियो भने चाहिँ उसको जीवन राम्रो भएर जाने, 30 फिट हाम्रोपट्टि जीवन होइन। अनि हामीलाई किन चाहिँ हामीलाई सेपरेट स्टेट चाहियो, हामीलाई किन अटोनोमी चाहियो, किनभने सिक्किममा बस्ने पनि इन्डियन हो, हामी पनि इन्डियन हो, जाति पनि सेम हो, खाना उठाइ बसाइ, तर हामी कस्तो लाचार छ, द्याट इज वाइ। सो हामी मिलेर युनाइटेडली काम गर्नु बहुत राम्रो। एउटा ठाउँमा एउटा अलिकति स्ट्राटेजिकली हामी चुकेको छौँ यसपालि चाहिँ। 1 महिना अगाडि जब हाम्रो माननीय सांसद राजु विष्टज्यूलाई हामीले पोस्टरिङ गरेर विरोध गऱ्यौँ के कारण काम भएको छैन, काम गर्नु भएको छैन भने तपाईँले रिजाइन दिनुहोस् भनेर, यदि त्यति बेला हाम्रो स्ट्राटेजी तपाईँलाई अहिले त खुलास्तो गर्दा भयो। हामीले एक्सपेक्ट गरेको थियौँ तिमीहरू एकै छैनौ, एक हुवा एउटा टिम बनाऊ अनि हुन्छ दिल्लीमा काम भनिदिनु भएको भए हुनै नचाहनेहरू पनि पब्लिकको प्रेसरले गर्दा त्यो टिममा आउनु कर लाग्थ्यो। तर त्यसको जवाब उल्टा आयो अझै दाजु, सबभन्दा बिग मिस्टेक त्यहाँ भएको छ। अहिले पनि त्यो स्पेस त छ, हामीले त सिधै तपाईँलाई रिजाइन गर्नुहोस् त भनेको छुइनँ। 4-4वटा सर्टमा तपाईँले काम गर्नु सक्नु भएको छैन भने तपाईँले स्वीकार्नुहोस् लिखितमा, काम गर्नु किन सक्नु भएको छैन त्यो पनि लिखितमा दिनुहोस्, र तपाईँले काम गर्नुको निम्ति के सहयोगहरू चाहिन्छ यस्तो सर्तहरू छ, त्यस्तो ठुलो भयङ्कर सिधै गएर रिजाइन गर्नुहोस् भन्ने छैन। र त्योभन्दा अगाडि पनि त त्यो स्पेस हामीले बनाइदिएको थियौँ, त्यति बेला युनाइटेड बनाउने एउटा ठुलो अपर्च्युनिटी थियो। तर अब सांसद राजु विष्टज्यूलाई कसले मिसगाइड गरे कि उहाँको आफ्नो एटिट्युडै त्यस्तो हो कि अब त्यो नकारात्मक टिप्पणी आयो, त्यति बेला उहाँले यु पिपल आर नट युनाइटेड, तपाईँहरू एक हुनुहुन्न, अन्त म एक्लै राजु विष्टले के गर्नु सक्छु भनेको सबै युनाइटेड हुने चाहिँ एउटा अपिल बनिन्थ्यो नि त, एटमोस्फियर बनिन्थ्यो, त्यहाँ फेल भयो, त्यहाँ चुक्यौँ। त्यहाँ हामी मात्रै हामीले स्पेस बनाइदिएको थियौँ, हुनसक्छ हामीले त्योभन्दा कम्फर्टेबल स्पेस दिनु पर्थ्यो होला, तर उहाँले पनि त सांसद हुनुको नाताले सिनियर पोलिटिसियनहरू उहाँसँग हुनुहुन्छ, आरबी राई सर हुनुहुन्छ, उहाँले त्यो स्ट्राटेजीलाई बुझेर त्यो कूटनीतिलाई बुझेर त्यति बोलिदिनु भएको भए यहाँ आउँदिनँ भन्ने मान्छेमा आउनु पर्थ्यो। हामीले त राजु विष्टजीले स्पेस बनाइदिएको नि तपाईँहरूको हिसाबमा ठिकै हो, बिकज हाम्रो रिप्रेजेन्टेटिभहरूलाई हामीले क्वेसन गर्नु अधिकार छ, त्यो सबै उत्यो छ। ओन्ली थिङ हामीले रिजाइन गर भन्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि द्याट बिकम्स रियल अग्रेसिभ, यु एक्सेप्ट द्याट होइन। अनि मैले के भनेको लु भोलिको दिन राजु विष्टले टाउको दुखेर रिजाइन गर्यो भने वाट डु वी अकम्प्लिस चाहिँ के गर्छ यु नो होइन। आजको दिनमा देयर इज दिस पर्सन हु हेज गट
500 जना एमएलए एमपीसँग उसको सूर्य फाउन्डेसन गरेर देयर इज कन्ट्याक्ट्स हैन वाइ कान्ट बी युज हिम फर अ बेनिफिट इन्स्टेड सो मैले आई हेभ कम टु यु हेर्नुहोस् हिजो के भयो अस्ति के भयो त्यहाँ नगएर आज म सन्डे तपाईँहरूलाई एउटा शुभकामना दिनु पनि अनि मेरो भाइ डेड एसपी शर्मा इज नो युज टु द पिपल अफ दार्जिलिङ अ लाइभ एसपी शर्मा यु आर अ लिडर भाइ and you will have to lead our people and we have to do it together. आमा के भन्नुहुन्थ्यो कलेक्टिभ लिडरसिप भनेको हामी त्यसमै जानुपर्छ पुरानो सोच विचारले छुट्याउँछ होला तर हामी कलेक्टिभ लिडरसिपको लागि फाइट गर्नुपर्छ होइन हाम्रो ठिक हामीले रिजाइनको लागि उहाँलाई त्यसरी एउटा पोस्टर गरेर जानकारी दिउँ तपाईँले काम गर्नुभएको छ रिजाइन गर्नुहोस् भनेर तर उहाँले लोजिकली हेर्दा पनि तपाईँहरू गठबन्धनमा हुनुहुन्छ होइन 7 लाख भोट पाएकोले त हामी त्यो कम्ती म्यान्डेट भएको कुरो त प्रेसर त त्यसरी नेगेटिभली लिनु त सायद त्यो एउटा लोजिकले मिल्दैन उहाँको त 7 लाख हुनुहुन्छ नि त समर्थकहरू त्यो 7 लाखले हेर्नुहुन्छ कि हामी लो म्यान्डेट भएको पार्टीलाई त प्रेसर भाइ यहाँ सुन न होइन लो म्यान्डेट भएको तर तिमीले पनि भिडियोमा आएर धनी मान्छेहरू अब पोलिटिक्समा जाँदैछ हाम्रो फ्युचर त नराम्रो छ तिमी स्मल पार्टी हो मन त दुख्छ नि त नि कुरा बुझेन मन त दुखेन नि म त यहाँ कमाउनु आएको होइन नि कुरा बुझेन सो उसको मन दुख्यो होला कुरा बुझेन सो मन दुख्यो अनि उसले त्यो नकारात्मक खाले लोग्यो होइन एनिवे ढिलो पनि भयो आई हेभ कम टु विश यु द बेस्ट तिम्रो आन्टी तपाईँहरूको पार्टी हो म त एउटा वेल विशर होइन त्यो कहिले तपाईँहरूले पनि जातिको लागि काम गरेको म दिल्ली जान्छु होइन त्यति बेला म अरेन्ज गर्छु मेरो केही पनि छैन मेरो औकातै छैन म जस एक्लै गएको बाट्य भएर बुझ्नुभयो मेरो केही पनि छैन त्यहाँ तर म कोसिस गर्दैछु अनि त्यो कोसिसमा तपाईँहरूलाई इन्भाइट गरेर तपाईँहरूले पनि सोचिदिने ल हाम्रो तपाईँहरूलाई पनि शुभकामना छ जे पक्ष लिनुहुन्छ होइन दिल्ली जानु हुँदैछ एउटा राम्रो पहल हो अनि सबैजनासँग राम्रो चर्चा होस् भन्ने हामी नि आशा गर्दछौँ अनि ओभरअल सबैजनाले एउटै मुद्दामा लागौँ र एउटा मुद्दालाई कसरी फत्याउँ भन्ने अनि म आशा गर्छु गठबन्धनभित्र एटलिस्ट जति पनि दलहरू छन् सब र जति पनि नेतृत्वहरू छन् सबैको डिफ्रेन्ट भयान आउँदैन होला नम्बर 1 चिज त्यो कि त्यो अहिलेसम्म हामीले देखेको छौँ 1 नम्बर विषय अनि सांसद दाजु विष्टजीसँग हाम्रो गुनासो त्यही हो अहिलेको जुन आधी टेनर गइसक्यो उहाँको त्यो आधी टेनरमा पनि मुद्दाको क्ल्यारिटी त देखेको छैनौँ प्रोग्रेस त टाढो कुरा संसदभित्र बिल त्यति बेला आउँछ त्यति बेला एटलिस्ट के को बिल ल्याउने त्यसको नाम तयार हुन्छ नि त यो बिल यो के अरे व्यवस्था या यो विषयमा भनेपछि त त्यो टाइटल आएपछि बिल हुन्छ पिपिएसको त बिल बनिँदैन अनि त्यो स्टेजसम्म हामी अहिलेसम्म पुगेकै छैनौँ सो हाम्रो अहिले यो कार्यक्रमको पनि उद्देश्य एकदम सिम्पल छ अहिलेसम्म राजु विष्टजीले किन त्यो युनिटी भन्नुभयो एउटा उद्देश्य लिएर काम गरौँ भन्नुभयो त्यसको लागि त हाम्रो बिचमा क्ल्यारिटी आउनु पऱ्यो नि त्यो क्ल्यारिटीमा यी 3-4टा पोइन्ट मात्रै छ हाम्रो साह्रै बेसी छैन त्यसमा एनी पोइन्ट ही क्यान सेलेक्ट उहाँले एक्ज्याक्टली के काम गर्नु हुँदैछ त्यो एटलिस्ट क्ल्यारिटी भयो भने हामी अघि बढ्न सक्छौँ मैले लास्ट अब तपाईँहरूको टाइम पनि लास्ट एन्डिङ मैले सुरु पनि गरेँ लास्ट एन्डिङ होइन त्यो घरभित्र के चर्चा हुँदैछ बाहिरबाट बसेर होइन यो पो हुँदैछ कि त्यो पो हुँदैछ कि गोर्खाल्यान्ड मुद्दा बेच्दैछ अब बेच्नु कहाँ बेच्नु अब होइन कनट प्लेसमा गएर कसले किन्ने गोर्खाल्यान्ड होइन बाहिर बसेर भन्दा मेरो भाइ भित्र आएर एकताल पनि आएको छैन नि त भित्र आएर होइन भित्र आएको छैन भित्र आएर बुझ्नुहोस् भित्र आएर बुझ्दाखेरि यस्तो अप्ठ्यारो लाग्यो कि त्यहाँ बसेर चाहिँ अब हामीले पनि त्यही बयानको समर्थन गर्नु कि त्यो बयानको विरोध गर्नु हाम्रोमा स्टेज आयो हामीले गऱ्यौँ नि त विरोध त्यसले गर्दा त विरोध गऱ्यौँ होइन यस्तो कि सुन्नुहोस् न अब यो काम सुरु भएका के अरे हाम्रो टाइम पनि छैन सुरु म आज सन्डे हो गिर्जा गएर मेरो प्लान थिएन यहाँ आउने तर आज सम्झना एसपी भाइलाई गर्थेँ किनभने एसपी भाइ मेरो घरमा धेरै आउँथ्यो हाम्रो धेरै चर्चा हुन्थ्यो अनि मैले के याद गरेँ त्यो चर्चामा भन्दाखेरि उहाँको सोचाइ र हाम्रो सोचाइ एउटै हो हाम्रो यहाँ पर्मानेन्ट पोलिटिकल सल्युसन हुनुपर्छ यहाँ सेपरेट स्टेट हुनुपर्छ भन्ने अनि एउटै मुद्दा एउटै गोल पोस्ट भयो नि हामी किन छुट्टा छुट्टा भएर कसलाई होचाउने कसलाई सो मेरो आज एसपी भाइलाई होइन उहाँले आमरण अनसन गर्नुहुँदैछ एउटा यो सानो कुरा होइन ठुलो कुरा हो
होइन किनभने अमरण अनसन भनेको एउटा स्पिरिचुअल एक्सर्साइज हो होइन स्पिरिचुअल एक्सर्साइज समर्पण आफ्नो जीवन सो मैले चाहिँ यहाँ भाइलाई के भन्नु आएको भन्दाखेरि भाइ होइन म दिल्ली जाँदैछु होइन बाहिर बसेर होइन भित्र बसेर चर्चामा बसेर बुझेर होइन बाहिर बसेर मात्रै होइन भित्र एउटा पार्टिसिपेट गरेर किनभने जातिको निम्तिको लागि तपाईँ र हाम्रो सोच विचार एउटै हो होइन होइन अनि हामीलाई एउटा शहीद बनाउनु अब छैन होइन शहीद आज म यो गर्व माने यो सिरियसली म लान्छु जब मान्छेले होइन फास्ट अन टु डेथ भन्छ म त्यो लाइटली लिनु सक्दिनँ एउटा मानवताको हिसाबमा एउटा गोर्खा जातिको हिसाबमा म लाइटली लिनु सक्दिनँ यो अनि त्यसकारण मैले यहाँ चाहिँ उहाँलाई आजको दिन सम्झाउनु आएको होइन तपाईँहरूको पार्टीको कार्यक्रम हो यु आर अलाउड टु डु इट तर भाइ सोच होइन म दिल्ली जाँदैछु हुनु दिल्लीमा आज म अरेन्ज गर्नु गएको तर तपाईँ पनि त्यसमा सहभागी भयो भने यो सबै हेर्नुहोस् एउटा एसपी शर्माको उत्यो हुँदा हामीलाई दुःख हुन्छ गोर्खा जातिलाई दुःख हुन्छ तर दिल्ली हल्लिन्छ कलकत्ता हल्लिन्छ भनेर चाहिँ त्यो प्रकारले हामी सोच्नु हुँदैन हैन एउटा क्रिएटिभ प्रोसेसमा लाग्यो अनि त्यो क्रिएटिभ प्रोसेस चाहिँ के हो भन्दाखेरि विगतको हैन जति एउटा आन्दोलन भयो हैन गभर्नमेन्ट बिल्डिङ जलाउने आफ्नै मान्छेलाई स्ट्राइक गर्ने त्योपट्टि नगएर हैन हामीलाई एउटा माने दर्शन पनि छ जहाँ चाहिँ अब फ्री टिबेट मुभमेन्ट आजको दिनमा वर्ल्ड वाइड अप्रिसिएसन छ वर्ल्ड वाइड सिम्पथी छ हैन इन्डियाले पनि कति सिम्पथाइज गर्छ टिबेटन कजको लागि हामी कान्ट बी मेक अ मुभमेन्ट फ्रम अग्रेसिभ जलाउने काट्ने स्ट्राइक गर्ने त्योदेखि लिएर एउटा क्रिएटिभ प्रोसेस जहाँ चाहिँ हामीले बेङ्गली इन्टेलिजेन्सिया बेङ्गली भद्रलोक भन्छ नि उनीहरूलाई पनि हामी कलकत्तामा गएर हैन हामी उहाँहरूलाई कन्भिन्स गर्ने यो सजिलो कुरा हैन म आइडियलिस्टिक सुन्छु होला सपना जस्तो होला तर हामी यसमा चाहिँ पहल गरौँ न यो न्यू जेनेरेसन किनभने एसपी यु आर अ गुड लिडर your leadership is required. A dead SP Sharma is no use to us. A live SP Sharma is important for us. भन्ने एउटा उहाँलाई एउटा शुभकामना पनि अनि उहाँलाई एउटा सानो उहाँको मनमा उहाँको पार्टीको मनमा एउटा बिउ छोडेको मिलेर किन गर्नु सक्दैनौँ भनेर हजुर आज तपाईँ यहाँ यो अनसन छ नि है यसमा समर्थन जनाउनुहुन्छ कि तपाईको विरोध जनाउनुहुन्छ हेर्नुहोस् मेरो धर्मले नै नि हैन जो चाहिँ फास्ट अन टु डेथ भन्छ नि त्यसमा मेरो धर्मले नै दिँदैन किनभने एउटा मान्छे सुसाइड गर्छु भन्दैछ भने मैले त्यसमा सहभागी जनाउनु मेरो धर्मले नै दिँदैन हैन त्यो त एथिकल पोइन्ट अफ भ्यू भयो नि हैन पोलिटिकली चाहिँ तपाईले उहाँलाई समर्थन जनाउनुहुन्छ कि तपाईले उहाँलाई चाहिँ विरोध हेर्नुहोस् मैले विरोध र हेर्नुहोस् उहाँको पार्टीको कार्यक्रम हो हैन म भाइलाई बेस्ट विशेस दिनु आएको उहाँको लागि प्रार्थना गर्छु उहाँको स्वास्थ्यको लागि हैन कि त्यो घटना पुग्नु अगाडि नै एउटा केस सेटलमेन्ट होस् हैन सो मेरो समर्थन र विरोध छैन तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि हैन हाम्रो यो मुद्दाको लागि एकैजना शहीद आइन्दादेखि नहोस् भन्ने मेरो यो सोच विचार छ त्यसकारण आज यहाँ आएको कि तपाईहरुले अनसन नबसेर बुढो दिल्लीको टक्समा सहभागी हुनुहोस् अनि त्यहाँ कुरा के हुन्छ राम्रो हुन्छ नराम्रो हुन्छ आएर जनतालाई पस्किदिनुहोस् त्यसमा पनि सेटिस्फाइड भएन भने तपाईको यो कार्यक्रम अगाडि बढाउन सक्छ भन्ने तपाईले अरु गर्नु भएन यो जुन तपाईले जुन अहिले भन्नुभयो सारो ढिलो गर्नु भएन हैन हेर्नुस् चल्दैछ त्यो अनसन गर्छु भन्ने कुरा त हैन ढिलो भएको छैन हैन किनभने मैले भने त आज मेरो यहाँ आउने कार्यक्रम थिएन हैन आज सन्डे हो प्रार्थना गरेर उहाँलाई एउटा भेट्नु आको दिल्ली भोलि जान्दैछु ढिलो के भएको छ मिटिङ त के भएको छैन के भएको छैन सो म त्यहाँ गएर मिटिङ हुँदाखेरि तपाईँ त्यसमा सहभागी हुनुहोस् न यो भन्दा मान्छेले मोर्छु भन्छ तर साँच्ची नै अब गर्नै रहेछ भन्दाखेरि त हैन हामीलाई पनि उहाँको चिन्ता लाग्छ नि त सुर्ता लाग्छ त्यसकारण
अब लास्ट मिनेट भन्नुभयो तर पनि आइदिएको आफ्नो घमण्ड इगो तपाईँले भन्नुभयो नि तपाईँले अहिले उहाँलाई कि एउटै तपाईँले अहिले पनि रिक्वेस्ट गर्नु जस्तै तपाईँले बिउ एउटा छोड्नु भयो भने पोलिटिकली बिउ छोड्नु तर उहाँले डाइरेक्ट नै भन्नुभयो कि हामी तपाईँसँग थियौँ बिजेपी एलायन्ससँग थियौँ तर त्यहाँ हामी काम गर्नु सकिनँ त्यही कारणले उहाँलाई छोड्नुपर्छ होला र हैसियत गर्नु सकिनँ त्यही कारण हामी त अलग भएर हेर्नुहोस् मेरो जेस्ट एउटै हो होइन हामी जे छ हामी मिलेर गरेको हो भने चाहिँ दार्जिलिङ पहाडको जनताको लागि अति नै राम्रो यति नै भन्दै म जानुपर्छ उहाँलाई एकदमै शुभकामना प्रार्थनामा पनि राख्छु उहाँको स्वास्थ्य भोलि तपाईँ दिल्ली जानु हुँदैछ हजुर होइन तर राजु विष्टले अहिलेसम्म पनि जसको खिलाफमा उहाँ बस्नु हुँदैछ राजु विष्टले अहिलेसम्म पनि केही पनि प्रतिक्रिया पनि उहाँले दिनुभएको छैन यसको विषयमा त के भन्नु होइन उहाँको व्यक्तिगत हो हेर्नुहोस् म हाम्रो हेर्नुहोस् मैले त्यो आफ्नो हो यहाँ संसद छ यहाँ विद्या छ तर मान्छेले आत्महत्या नै सोचौँ न यो अमरण अनसन भनेको त एउटा सुसाइड आब्रत उत्यो हो जातिको निम्ति यसमा हामीलाई चिन्तित छौँ जिएनएलएफ पार्टीलाई अनि आएर उहाँलाई हामीले सम्झाउनु बुझाउनु खोजेको तर होइन उहाँको आफ्नो यो कार्यक्रम हो होइन उहाँको उत्यो हो तर एउटा बिउ छोडेको हामी मिलेर होइन घरबाट बाहिर बसेर त्यो घरमा यस्तो हुँदैछ डिस्टर्ब हुँदैछ भने त्यो घरभित्र पसेर होइन के चाहिँ पक्का कुरा हो बुझ्ने राजु विष्टज्यूले त के पनि फोटो हाल्छ जस्तै ग्रहणलाई के I have said this many times separate state of Gorkhaland is permanent political solution long term solution not less than 6 schedule that is the stand एउटा क्वेशन कि राजु विष्टज्यूले चाहे पार्लिमेन्टमा के बोल्छ उले प्रेस रिलिज पठाइन्छ दिल्लीबाट कसलाई भेट्छ प्रेस रिलिज पठाइन्छ फोटो चाहिँ तर आजको दिन एसपी शर्मा एबिजिएल अस्तिदेखिको भन्दैछ कि म आमरण अनसन बस्छु त्यसको रियाक्सन उसले बस केही पनि प्रेस रिलिज गर्नुभएको छैन यसको लागि त तपाईँले के हो कि तपाईँहरू त एलायन्स होइन अलायन्समा बिजेपीमा हाम्रो त्यो खाले इन्फ्लुएन्स छैन एसपी शर्मा भाइ यस्तोमा बस्दैछ तिम्रो रियाक्सन के हाम्रोमा त्यो खाले इन्फ्लुएन्स छैन हामी बिजेपीसँग जोडेको एउटै मुद्दाको लागि हो हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन होइन 11 जात छुट्टेको त्यसमा हो हामीले त्यो बाहेक तिमी राजु यस्तो देखा पर उस्तो देखा पर यहाँ ल्यान्डस्लाइड आएको छ तिम्रो अनुहार देखाऊ यहाँ एसपी हामी त्यो भन्नु के अर्को पार्टी हो नि त हाम्रो त मैले भन्दैछु त अन्ध्रा गाँसेको छैन तर मैले के भनेको भन्दाखेरि रिजाइन भन्दाखेरि पनि राजु रिजाइन गरे अरे हात दुयो दार्जिलिङदेखि मसँग त्यहाँदेखि उता चाहिँ के गर्ने व्हाट्स द सल्युसन लेट अस वर्क टुवर्ड्स समय नष्ट नगरौँ न राजु विष्टको त टिकट काटिसक्यो नि त 5 सालको लागि अब 2.5 वर्षमा अरू जस्तो यो मान्छे हुँदैन भनेर अहिले लेट अस गिभ हिम 5 इयर्स अनि यो 2.5 वर्षमा चाहिँ एउटा टाइमलाइन लिएर एउटा फोकस लिएर हैन 2.5 वर्ष गयो कोभिड आयो के आयो ठिकै छ त्यसको अब 2.5 वर्ष लेफ्ट लेट अस वर्क कन्सिस्टेन्टली सो हाम्रो जातिको समय नष्ट हुँदैन यति नै हाम्रो सोच विचार छ म एसपी भाइलाई को स्वास्थ्यको लागि प्रार्थनामा राखिदिन्छु अनि मलाई के भन्ने म आज भारती आन्टीलाई पनि भने तपाईकै हस्बेन्डले भन्नुहुन्थ्यो हस्बेन्डले हैन कलेक्टिभ लिडरशिप त्यसकै लागि म आज आएको रिक्वेस्ट गर्नु हैन उहाँहरुको सोच विचार हो धन्यवाद।